नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। लकडाउनको मोडल फेरिए, जेठ अन्तिमबाट एसई गरिने, कक्षा 12 को परीक्षालाई पनि साथसाथै लगिने। प्रदेश 1 मा उपचाररत कोरोना संक्रमितको अवस्था सामान्य, स्वाब संकलन गरी रिपोर्टका आधारमा घर पठाउने तयारी। धरान 4 पत्रङबारी सामुदायिक वन परिसरभित्र अवैधानिक रूपमा रुख काट्दै गरेको समयमा रुखले किचेर एक युवाको मृत्यु भएको आरोपमा 4 पक्राउ। सरकारद्वारा असंगठित क्षेत्रका मजदुरलाई रोजगार दिने, काम नगर्नेले काम गर्ने मजदुरले प्राप्त गर्ने रकमको 25% बराबरको खाद्यान्न मात्रै पाउने। धरान 9 गौतमपथका सब्जी व्यवसायी हरेराम चौधरीले होलसेल मूल्य भन्दै प्रतिगोटा 10 रुपैयाँमा कागती बेचेपछि नगरपालिकाको अनुगमन समितिद्वारा कारबाही, 500 वटा कागती जफत। लकडाउनका कारण धनकुटामा कुखुरा पालन व्यवसाय सङ्कटमा, भाइरसका कारण मासु खान नहुने भन्ने हल्लाको थप प्रभाव। धरान 11 सङ्घर्ष चौकको टिएलओले सरस्वती बाल आश्रमलाई खाद्यान्न वितरण, अध्यक्ष शिवकुमार राईको नेतृत्वमा सामग्री वितरण। र इटहरीद्वारा दोस्रो चरणको राहत वितरण कार्य सुरु। अब समाचार विस्तारमा। माध्यमिक शिक्षा परीक्षा एसई जेठको अन्तिम साता गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डले बनाएको कार्यदलले सिफारिस गरेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको नेतृत्वमा बनेको कार्यदलले बिहीबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई प्रतिवेदन बुझाएको छ। सरकारले वैशाख 25 गते लकडाउनको मोडल परिवर्तन गरेको खण्डमा जेठको अन्तिम साताबाट एसई परीक्षा गर्न सकिने गरी प्रतिवेदन बुझाएको हो। यो सँगै एसई दिने लाखौं विद्यार्थीमा आशाको सञ्चार भएको छ। लकडाउनको मोडल परिवर्तन भएमा असार 15 गते सक्ने गरी परीक्षा गर्न सकिने बताइएको छ। एसई सँगै कक्षा 12 को परीक्षा पनि एउटै समयमा 2 शिफ्ट गरेर गर्नका लागि सिफारिस गरिएको छ। यस वर्ष एसईमा कुल 4,82,707 विद्यार्थी सहभागी हुँदैछन्। चैत्र 6 गतेबाट परीक्षा लिने गरी सरकारले तयारी थाले पनि चैत्र 5 गते साँझ सूचना निकाल्दै एसई स्थगित गरेको थियो। पौडेलको नेतृत्वमा बनेको कार्यदलले परीक्षार्थीका लागि अब घर पाएक पढ्ने स्थानमा परीक्षा दिने व्यवस्था गर्न सिफारिस गरिएको छ। त्यसका लागि उपकेन्द्रहरू थप गर्न सुझाएको छ। परीक्षा सकिएको 45 दिनभित्र नतिजा प्रकाशन गर्ने तयारी समेत थालिएको छ। यसअघि 69 दिनमा परीक्षा फल प्रकाशित गर्दै आएको थियो। यस्तै कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षाको नतिजा पनि वैशाख 25 गते भित्र प्रकाशित हुने भएको छ। प्रदेश 1 मा कोरोना संक्रमित भएर उपचाररत उदयपुरको भुल्के लगायत स्थानका कोरोना संक्रमितको अवस्था सामान्य रहेको पाइएको छ। उनीहरू मोरङको विराटनगर स्थित कोभिड-19 विशेष अस्पतालमा उपचाररत छन्। उपचारमा रहेका 31 जना कोरोना संक्रमितको अवस्था सामान्य रहेको पाइएको छ। 13 दिनदेखि उपचाररत उनीहरूको स्वास्थ्य जाँच गर्दा अवस्था सामान्य रहेको पाइएको कोशी अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर संगीता मिश्राले बताउनुभयो। संक्रमितहरूको स्वाब संकलन गरेर रिपोर्टका आधारमा घर पठाउने नपठाउने तय हुने डाक्टर मिश्राले बताउनुभयो। नेपालमा देखिएका 57 मध्ये हालसम्म 16 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। धरान 4 पत्रङबारी सामुदायिक वन परिसरभित्र अवैधानिक रूपमा रुख काट्दै गरेको समयमा रुखले किचेर एक युवाको ज्यान गएपछि 4 युवालाई नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय धरानले 4 युवालाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। बुधबार काँचो रुख काट्ने क्रममा धरान 4 का 20 वर्षीय कुमार राईको उपचारको क्रममा विराटनगरको न्युरो अस्पतालमा बिहीबार बिहानको राति मृत्यु भएको थियो। 3 युवालाई बुधबार नै नियन्त्रणमा लिएको थियो भने 1 युवालाई बिहीबार नियन्त्रणमा लिएर सोधपुछ गर्ने कार्य भइरहेको इलाका
जिल्ला प्रहरी कार्यालय धरानका डीएसपी डुण्डीराज नेउपानेले जानकारी दिनुभयो। घटनामा सुधबुझका लागि नियन्त्रणमा लिएकाले युवाहरूको नाम सार्वजनिक गरिएको छैन। सामुदायिक वनको सुकेको रुख काटिएको दाबी गरे पनि सखुवा प्रजातिको लात्रा रुख नै काटिएको पाइएको छ। सरकारले असंगठित क्षेत्रका मजदुरको दैनिकीमा समस्या परेपछि रोजगार उपलब्ध गराउने भएको छ। काम नगर्नेले काम गर्ने मजदुरले प्राप्त गर्ने रकमको 25% बराबरको खाद्यान्न मात्रै पाउनेछन्। यसअघि सरकारले पेशा अपनाउन नसकेर दैनिकीको जोहो गर्न नसकेका मजदुरलाई राहत दिने निर्णय गरेकोमा त्यसलाई स्वरूप बदलेर सरकारले काममा लगाउने निर्णय गरेको हो। यही वैशाख 14 गते भएको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले असंगठित क्षेत्रमा कार्यरत रही हाल बेरोजगार श्रमिकलाई तिनै तहका सरकारी कार्यालयबाट सम्पादन हुने सार्वजनिक निर्माणका काममा लगाउने निर्णय भएको जानकारी दिनुभयो। यसरी काममा लगाउँदा उनीहरूलाई दैनिक ज्याला स्वरूप नगद वा खाद्यान्नको रूपमा उपलब्ध गराइनेछ। उहाँका अनुसार असंगठित क्षेत्रमा काम गर्ने श्रमिकलाई प्रदान गर्ने राहत मापदण्डको सीमाभित्र रही स्थानीय तहले दैनिक ज्याला दर निर्धारण गर्नेछ। काममा नआउने र नचाहने व्यक्ति राहत माग्न आएमा काममा खटिएका व्यक्तिले पाउने पारिश्रमिकको 25% छुट हुन आउने रकमको खाद्यान्न मात्रै उपलब्ध गराइनेछ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 9 गौतम पथको सब्जी मण्डीमा खुद्रा व्यवसाय गर्दै आएका हरेराम चौधरीले कागती प्रति गोटा 5 रुपैयाँमा थोक बजारबाट खरिद गरेर थोक मूल्य भन्दै 10 रुपैयाँमा बिक्री गरेको पाइएपछि कारवाही गरिएको छ। चौधरीले खरिद गरेका 500 वटा कागती जफत गरिएको छ र व्यवसायी चौधरीलाई पहिलो पटक भन्दै सचेत गराइएको धरान अनुगमन समितिका सहसंयोजक समेत रहेका धरान 13 का वडाध्यक्ष नेत्र काफ्लेले जानकारी दिनुभयो। साना व्यवसायीहरूलाई होलसेल मूल्य भन्दै प्रति गोटा 10 रुपैयाँमा बिक्री गरेको बिहिबार भेटिएको हो। कृषि उपज बजार स्थलले हरेक दिन मूल्य सूची सार्वजनिक गर्ने गरेको छ। उक्त मूल्य सूचीमा प्रति 100 थान कागतीको मूल्य 450 रुपैयाँदेखि 600 रुपैयाँ थोकमा बिक्री गर्ने भन्ने उल्लेख गरेको छ। लकडाउनका कारण धनकुटामा कुखुरा पालन व्यवसाय सङ्कटमा परेका छन्। किसानका खोरभरि कुखुरा हुर्किएका छन्। दैनिक एउटा कुखुरा बिक्री गरेर लगानी उठाउन किसानलाई धेरै समस्या छ। माछा मासुबाट पनि भाइरस सर्छ भन्ने मान्यता र कुखुराका लागि दानाको अभाव हुँदा व्यवसाय नै सङ्कटमा परेको छ। कोरोना भाइरस नियन्त्रणका लागि सूचना प्रवाह गर्दा मासु तथा अन्डा राम्रोसँग पकाएर खान भनिएकाले धेरैमा मासु खान नहुने रहेछ भन्ने भ्रम सिर्जना गरेको किसान रत्न कार्कीको भनाइ छ। समस्या त अब चारो हो मेन समस्या हो। यति बेला उठ्नुपर्ने कुरा हो। चारो बिटाउँदा क्यान्सल गर्नुपर्ने, क्यास ल्याउनु हुन्छ। 34-35 रुपियाँ चारो पर्छ। 50 अहिले यहाँ 10 बेला चारो भन्छ मैले दिनु। ब्रोइलर कुखुरा 45 दिनमा बिक्री गर्न सके मात्र किसानले लाभ लिन सक्छन्। तर लकडाउन अघि नै 1 महिना कटेका कुखुरा बिक्री नहुँदा किसानलाई पाल्दा झनै नोक्सानी बढ्दै गएको छ। किसान युद्ध बहादुर कार्की भोलि चारो पाइएन, अब यसलाई दाना पानीको नभएन, औषधि मूल्य पनि पाइएन, विभिन्न कुराले धोका भयो। अब जति गरौँला भनेको गर्ने आदि पनि भएन। अब अहिले सबै घाटै घाटा। कृषि विकास ब्याङ्कबाट 10 लाख रुपियाँ लिएर आएर सुरु गरेको। ब्रोइलर कुखुराको जिन नै छोटो आयुको भएकाले किसानले चाहेर पनि पाल्न सक्ने अवस्था छैन। अत्यावश्यक वस्तुको ओसार पसार र बिक्री गर्न पाइने सरकारले जनाए पनि ठाउँ ठाउँमा कुखुराको ढुवानीमा अवरोध भइरहेको छ। किसान दीपक कार्की विभिन्न ठाउँमा विभिन्न संस्थासँग अब लोन लिएर गर्ने व्यवसाय अनि अब लोन लिने भाव पनि छैन अहिले। अनि विभिन्न व्यक्तिसँग अब अलिअलि सहयोग माग्दै दाना ल्याउँदै गर्दैछ र दाना पनि त्यसको त्यसमा मात्रै दिँदैछ, ल्याउन पनि त्यति सहज छैन। बजारमा लैजान तयार भएका कुखुरालाई दाना पुर्याउन समस्या भएपछि भुस र माटो खाँदा फार्ममै कुखुरा मरिरहेका छन्। प्रशासन र सुरक्षा निकायबाट ढुवानी र बिक्रीमा सहजीकरण गरिदिने हो भने किसानहरूको नोक्सानी आधा घट्नेछ। एसियाली विकास बैंक एडीबीको ऋण अनुदानमा धरानमा सञ्चालित खानेपानीमा आर्थिक चलखेल भएको उपभोक्ताले आरोप
लगाएका छन्। प्रतिदिन 1,52,00,000 लिटर पानी उत्पादन गर्ने लक्ष्य लिए पनि सो अनुरूप पानी उत्पादन नहुनुका पछाडि चलखेल भएको बताएका हुन्। आयोजना अनुगमन समितिका संयोजक एवं सर्वदलीय तथा सर्वपक्षीय खानेपानी संयुक्त सङ्घर्ष समितिका संयोजक सुजेन्द्र गोलेले धरानका जनता तथा उपभोक्ताहरूले लगाएको आरोपलाई सिधै गलत भन्न नसकिने बताउनुभयो। उहाँले आयोजनाको फाइनान्सियल अडिट र टेक्निकल अडिट गरेर मात्र आयोजना जिम्मा लिने वा नलिने निर्णय गरिनुपर्ने बताउनुभयो। हाल डिजाइन तथा डिपिआर बाहेक पछि थपिँदै गरिएको 2वटा वेलको पानी थप गरेर तथा अनुगमन समितिसँग कुनै समन्वय र सहकार्य नगरी आयोजनाको कमजोरी ढाकछोप गर्न धरान उपमहानगरपालिका र धरान खानेपानी व्यवस्थापन बोर्ड उद्धत रहेको पाइएको उहाँको आरोप छ। धरान 11 सङ्घर्ष चोक टोल विकास संस्था TLOले बाल आश्रम तथा विपन्न अपाङ्ग र एकल महिलाहरूलाई खाद्यान्न वितरण गरेको छ। TLOका अध्यक्ष शिवकुमार राई सहितका पदाधिकारीहरूले धरान 3 सरस्वती बाल आश्रमलाई खाद्यान्न सामग्री सहयोग गरेका छन्। संस्थाका अध्यक्ष दानबहादुर राईलाई खाद्यान्न वितरण गरिएको हो। आश्रमलाई 100 केजी चामल, 45 केजी दाल, 50 केजी आलु, 1 कार्टुन तेल, 1 कार्टुन लुगा धुने साबुन, 1 दर्जन नुहाउने साबुन, 10 केजी नुन प्रदान गरिएको छ। त्यस्तै 11 नम्बर वडामा रहेको अति विपन्न अपाङ्ग र एकल महिला गरी 5 जनालाई पनि खाद्यान्न वितरण गरेको थियो। उनीहरूलाई 10 केजी चामल, 1.5 केजी दाल, 1 केजी नुन र 1 केजी आलु प्रदान गरेको थियो। बचत कार्यक्रम पनि सञ्चालन गरिरहेका TLOका छत्तीसगढ परिवारले 28,770 रुपैयाँ सङ्कलन गरेर सहयोग गरेको TLOकी सल्लाहकार रमिला कुलुङ राईले बताउनुभयो। सुनसरीको इटहरी उपमहानगरपालिकाले सङ्घीय सरकारले तयार पारेको मापदण्ड अनुसार दोस्रो चरणको राहत वितरण कार्य सुरु गरेको छ। उपमहानगरपालिकाले वडामा राहत पाउने व्यक्तिहरूको नामावली सङ्कलन गरेर त्यसैको आधारमा राहत वितरण गर्न थालेको हो। दैनिक ज्यालादारीमा काम गरेर गुजारा चलाउने विपन्न परिवारहरूलाई राहत वितरण गर्ने कार्य भइरहेको छ। वडामा राहत पाउने परिवारको सङ्ख्याको आधारमा खाद्य सामग्री वितरण गरिएको छ। वडावासीलाई राहत वितरण गर्नका लागि हाल प्याकेजिङको काम भइरहेको वडा नम्बर 9 का वडाध्यक्ष भूपेन्द्र बरालले बताउनुभयो। उहाँले आफ्नो वडामा 795 जनालाई राहत वितरण गरिने समेत जानकारी दिनुभयो। हाम्रो राहत दोस्रो चरणको राहत सम्बन्धीमा इटहरी उपमहानगरपालिकाबाट दोस्रो चरणको राहत हामी वितरण गर्न गइरहेछौँ। हाम्रो 795 जनालाई हामी राहत दिँदैछौँ। केही 2 जना परिवार भएकोलाई 10 किलो र त्योभन्दा माथि भएकोलाई 20 किलो र 2 किलो दाल, 20 किलो हुनेलाई 2 किलो दाल र 1.5 लिटर तेल, नुन यिनीहरू दिइरहेका छौँ। र हाम्रो 4 ठाउँमा एउटा बस पार्क, एउटा के भने इटहरी उपमहानगर वडा कार्यालय 9 र पाथिवाडा होटल र जुट विकासमा चाहिँ शिवराम शर्मा र 2 नम्बरमा कुमारी नेउपाने, 3 मा राधिका पौडेली र 4 मा गणेश खत्रीको 4 जना वडा सदस्यलाई के भने आफ्नो जिम्मेवारी वहन गरेका छौँ। र के भने जनताहरू यस साल उत्साहित पनि छन् र हामीले के भने डिस्टेन्स दूरीहरूलाई कायम गराएरै राहत वितरण गरिरहेका छौँ। अनि पहिलो चरणमा के भने पहिले गएर जनताहरूलाई कुपन दिएर अहिले कुपनको रेसियोमा नागरिकता हुने मान्छेहरूलाई चाहिँ के भने हामीले राहत बाँडिरहेको अवस्था छ। र इटहरी उपमहानगरपालिकामा आज हामी 9 नम्बर वार्डले चाहिँ एकै दिनमा सबै जनताको घरमा त आगो बलोस् भनेर एकै दिनमा चाहिँ के भने हामीले राहत वितरण गर्न गइरहेका छौँ। दैनिकी ज्यालादारी गरेर जीविकोपार्जन गर्दै आएकाहरू राहत पाउँदा खुसी भएका छन्। राहतको लागि हामीहरू सन्तुष्टि छौँ, किनभने आज काम पनि नभएको कारणले आज सरकारले हामीलाई जनसङ्ख्या हेरेर राहत दिनुभएको छ। यसमा हामी खुसी छौँ। पहिला काम गर्दाखेरि ठिकै थियो, अहिले काम नहुँदा पनि अहिले सरकारले हामीलाई जे जस्तो भए पनि पालिराख्नु भएको छ। यसमा आनन्द छ। पहिलो चरणमा इटहरी उपमहानगरपालिकाले 21,000 बढीलाई राहत वितरण गरेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। लकडाउनको मोडल फेरिए जेठ अन्तिमबाट SEE गरिने, कक्षा 12 को परीक्षालाई पनि साथसाथै लगिने।
प्रदेश 1 मा उपचाररत कोरोना संक्रमितको अवस्था सामान्य, स्वाब सङ्कलन गरी रिपोर्टका आधारमा घर पठाउने तयारी। धरान 4 पत्रङबारी सामुदायिक वन परिसरभित्र अवैधानिक रूपमा रुख काट्दै गरेको समयमा रुखले किचेर एक युवाको मृत्यु भएको आरोपमा 4 पक्राउ। सरकारद्वारा असङ्गठित क्षेत्रका मजदुरलाई रोजगार दिने, काम नगर्नेले काम गर्ने मजदुरले प्राप्त गर्ने रकमको 25% बराबरको खाद्यान्न मात्रै पाउने। धरान 9 गौतमपथका सब्जी व्यवसायी हरेराम चौधरीले होलसेल मूल्य भन्दै प्रतिगोटा 10 रुपैयाँमा कागती बेचेपछि नगरपालिकाको अनुगमन समितिद्वारा कारबाही, 500 वटा कागती जफत। लकडाउनका कारण धनकुटामा कुखुरा पालन व्यवसाय सङ्कटमा, भाइरसका कारण मासु खान नहुने भन्ने हल्लाको थप प्रभाव। धरान 11 सङ्घर्ष चौकको टिएलओले सरस्वती बाल आश्रमलाई खाद्यान्न वितरण, अध्यक्ष शिवकुमार राईको नेतृत्वमा सामग्री वितरण। र इटहरीद्वारा दोस्रो चरणको राहत वितरण कार्य सुरु। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।